जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार दर्शक महानुभावहरू, कार्यक्रम विपदमा यहाँहरूलाई स्वागत छ। कुनै पनि विपद जस्ता विपद हुन्छ जो चाहिँ प्राकृतिक पनि हुन सक्छ, गैर प्राकृतिक विपद पनि हुन सक्छन्। र अहिले चाहिँ नेपालमा अर्थात् विश्वमै कोभिड-19 अर्थात् कोरोना भाइरस देखा परेको छ र त्यो भाइरसबाट विभिन्न व्यक्ति सङ्क्रमित भइसकेको अवस्था छ र जसमा नेपालमा पनि त्यस्ता सङ्क्रमित व्यक्तिहरू पनि देखिएका छन्। र आज चाहिँ हामी बाँके जिल्ला प्रशासन कार्यालयमा आएका छौँ र बाँके जिल्ला प्रशासन कार्यालयका यहाँ बाँके जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी र जिल्ला विपद व्यवस्थापन समितिका फोकल पर्सन श्री दीर्घराज उपाध्याय सर हुनुहुन्छ र उहाँसँग हामी आज यो कोरोना भाइरसको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ। बाँके जिल्लाको अवस्था के छ र यसमा के कस्ता प्रशासनले काम गरिरहेको छ र यसको लकडाउनको अवस्थामा पनि केही त्यस्ता जटिल परिस्थिति पनि आउन सक्छ, त्यसलाई कसरी म्यानेजमेन्ट गरिरहनु भएछ भन्ने सन्दर्भ चाहिँ हामी यहाँ जोड्न गरिरहेका छौँ। यसका साथसाथै स्थानीय तह, बाँके जिल्लामा 8वटा स्थानीय तह छन् भने उहाँसँग कसरी कोअर्डिनेसन गर्नुभएको छ त, कसरी समन्वय गरेर यसलाई नियन्त्रणका रोकथामका प्रयास कसरी गर्नुभएको छ र सरोकारवाला निकाय के छन् भन्ने कुरामा हामी जानकारी लिनेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। कोरोना भाइरस जो चाहिँ अहिले देखा परेको छ, यो अवस्थामा प्रशासनले के गरिरहेको छ? हामी सुरुवातदेखि नै यसका लागि सचेत भएर लागिरहेका छौँ। विशेष गरी हामीमा चाहिँ के हो भने इन्डियासँग खुला सिमाना भएको कारणले त्यो सिमानाबाट मान्छे सकेसम्म लुकीछिपी भएर पनि नेपाल प्रवेश नगरून् भन्ने एउटा चुनौतीपूर्ण छ हामी कहाँ चाहिँ। त्यसको नियन्त्रणका लागि हामी हरसम्भव प्रयास गरिरहेका छौँ। सबभन्दा महत्त्वपूर्ण कुरो त्यो हो भने त्यसपछि चाहिँ अब बाँकेभरि नै विभिन्न सम्भावित क्षेत्रहरूमा चाहिँ सस्पेक्टेड मान्छेहरूलाई अथवा त्यस्तो खालको लक्षण हुने मान्छेहरूलाई अथवा कोरोना सङ्क्रमित हुन सक्ने त्यस्तो सम्भावित ठाउँहरूमा हामी परीक्षणको दायरा बढाइरहेको अवस्था छ र यसै कारणले हामीले यही परीक्षणको दायरा बढाएको हुनाले नै हामीले अहिलेसम्म 24 जना मान्छेहरूमा कोरोना पोजिटिभ देखिसकेको अवस्था छ र उहाँहरू अहिले उपचारमा हुनुहुन्छ, आइसोलेसनमा हुनुहुन्छ र अरू पनि हामीले परीक्षणलाई तीव्रता दिएका छौँ र यसलाई निरन्तरता पनि दिएका छौँ। सकेसम्म जिल्लाभरि नै व्यापक रूपमा यसको परीक्षण गर्ने हामी तयारीमा छौँ र त्यसपछि यसको सङ्क्रमणलाई फैलिन नदिन हामीले लकडाउनलाई पनि सँगसँगै अझै प्रभावकारी बनाइरहेको अवस्था छ। तपाईँहरू सबैलाई थाहै छ होइन, दिउँसो 11 बजीदेखि 3 बजीसम्म मात्र आवश्यकताका चिजबिजहरू किनमेल गर्न पाइने अथवा अत्यावश्यक वस्तु सेवाहरू बिक्री वितरण गर्न पाइने भनेर हामीले बजार त्यतिसम्म मात्र खुला गरेका छौँ। अरू बेला चाहिँ पूर्ण रूपमा लकडाउनको नीति हामीले अवलम्बन गरेका छौँ। यसरी सबै पब्लिकको र सबै सरकारवालाको साथ सहयोग भएछ भने यसलाई हामी जसरी पनि नियन्त्रणमा लिन सक्छौँ जस्तो लाग्छ हामीलाई। वर्तमान अवस्थामा जस्तै 24वटा बाँके जिल्लामा देखा परेको अवस्था छ भने यो नियन्त्रणको तपाईँको नेपाल सरकारको संयन्त्रले चाहिँ कसरी काम गरिरहेको छ भनौँ बाँके जिल्लाभरि? यस्तो हामीले सुरुमै के थियो भने यो अहिले हामीलाई यो कोरोनाले पनि अलिक झुक्क्याएको छ। अरू देशको जस्तो भयो भने के हुन्छ भने मान्छे बिरामी हुन्छ अनि आफै खोज्दै हस्पिटल आउँछ र अनि उसलाई पोजिटिभ देखियो भने आइसोलेसनमा राख्ने, उपचार गर्ने हुन्छ र नेगेटिभ देखियो भने आफ्नो तरिकाले बस्ने हुन्छ होइन। तर हामी कहाँ चाहिँ हामीले लक्षण देखेको मान्छे अथवा म बिरामी भएँ, मलाई ज्वरो आयो, मलाई यस्तो खालको लक्षण छ, कोरोना टाइपको लक्षण छ, चेक जाँच गरिदिनु पऱ्यो भनेर कोही आउनु परेकै छैन, किनभने कसैमा लक्षण नै छैन।
र हामीले नै त्यस्तो लक्षण भएको मान्छे खोज्दै ठाउँ ठाउँ पुग्नु परेको छ र त्यही खोज्दै जाने क्रममा ती मान्छेहरू फेला परेका हुन् र उहाँहरूसँग सम्पर्कमा भएका अरू सबै को अरू हुन सक्छन् भन्ने हिसाबले हामी कन्ट्याक्ट ट्रेसिङ गर्दैछौँ र कन्ट्याक्ट ट्रेसिङ भने के हो भने उहाँहरूले कोसँग भेटघाट गर्नुभएको थियो, उहाँको पेसा व्यवसाय के थियो, उहाँहरूसँग अरू मान्छे सम्पर्कमा आए, कता कता जानुभएको थियो, त्यो सबै कुराहरूको ट्रेसिङ गरेर अनि उहाँको सम्पर्कमा आएका मान्छे हामी सबैको पनि परीक्षण गर्छौँ। हामी त्यो तरिकाले चाहिँ ट्रेसिङ गर्दैछौँ र परीक्षणको दायरा बढाउँदैछौँ र जो बिरामी हुनुभएको छ उहाँ अवस्था एकदम सामान्य छ, उहाँलाई कुनै औषधि दिइरहनु परेको छैन, डाक्टर साहबहरूको भनाइअनुसार एकदम स्वस्थ हुनुहुन्छ। खालि के हो भने उहाँहरूबाट अरूमा नसरोस् भन्नका लागि मात्रै अहिले हामीले आइसोलेसनमा छुट्टै राखिएको अवस्था हो। उहाँको स्वास्थ्य चाहिँ एकदम ठिक छ, अलि सामान्य अवस्था देखियो। जे होस् बिरामी भेटे पनि तिनको उपचारका गतिविधि पनि उपचार भइरहेको, मजासँग उपचार पनि भएको अवस्था छ भने यो लकडाउन पनि भइरहेको छ। अब कोअर्डिनेसनको पार्ट हुनसक्छ। तब स्थानीय तहमा पनि अब जति व्यक्ति बाँके जिल्लामा देखे नि अन्य जिल्लाको हो भने बाँके जिल्लामा भनौँ नि एउटा आइसोलेसन छ, त्यसमा क्वारेन्टाइनमा व्यवस्थापन गरिन्छ। अन्य स्थानीय तहका व्यक्ति त्यस्ता प्रभावित देखियो भने उनलाई कसरी व्यवस्थापन गर्नुभएको छ? यस्तो छ, अब सबै स्थानीय तहले राम्रै रोल खेलिरहनु भएको छ, उहाँहरूको भूमिका राम्रै पाइएको छ। अहिले बाँके जिल्लाको सन्दर्भमा चाहिँ 8वटै स्थानीय तहहरूले आफूले आवश्यक पर्ने जति क्वारेन्टाइन बनाउनु भएको छ। आफ्नो पालिका अन्तर्गतका व्यक्तिहरूको इन्डियाबाट आउनुभएको अथवा अरू जिल्लाबाट आउनुभएकोहरूलाई उहाँहरूले क्वारेन्टाइनमा राख्नुभएको छ। सबै किसिमको खर्च मेन्टेन गर्नुभएको छ। हरेक स्थानीय तहमा अहिले स्वास्थ्यको पनि आफ्नो शाखा, आफ्नो सेक्सन छ, त्यहीँ जनशक्ति पनि छ, उहाँहरूले नियमित चेक जाँच गरिरहनु भएको छ। हामीले जिल्ला लेभलबाट चाहिँ उहाँहरूलाई सुरक्षाको प्रबन्ध, अन्य मापदण्ड बमोजिम छैन त्यो हेर्ने कुराहरू, अन्य किसिमको उहाँहरूलाई सुझाव सल्लाह दिने कुराहरू चाहिँ हामी गरिरहेको छौँ। यसरी नियमित उहाँहरूसँग समन्वय भइरहेको छ, सम्पर्क भइरहेको छ। अब कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि उहाँहरूकै राय लिएर उहाँहरूकै समन्वयमा हामी सबै गरिरहेको अवस्था छ। त्यसैले क्वारेन्टाइन बनाउने र क्वारेन्टाइनमा सम्भावित मान्छेलाई राख्ने र कोरोनाको परीक्षण बढाउने, परीक्षणका लागि मान्छे सबै पब्लिकलाई चाहिँ मोटिभेट गर्ने, यी सबै कुराहरूमा उहाँहरूको साथ सहयोग छ। यस्तो भयो भने हामीले हरेक गाउँमा, हरेक टोलमा, हरेक समुदायमा चाहिँ कोरोना प्रभावित अथवा कोरोनासँग सम्बन्धित लक्षण भएको मान्छे सजिलै पहिचान गर्न सकिने र कोही भारत अथवा अन्य ठाउँबाट पनि लुकिछिपी आएको छ भने त्यो पनि सजिलै पहिचान गर्न सकिने र क्वारेन्टाइनमा राखिने, यो कार्य चाहिँ गर्न सहज हुन्छ हामीलाई। त्यसो भए अब यो कोरोना नियन्त्रणका लागि चाहिँ जनप्रतिनिधिले पनि अब सहयोग गरेको अवस्था छ भन्ने सरबाट भनाइआयो। भनेपछि आम जनताले अब यो लकडाउनदेखि लिएर अब नियन्त्रणको लागि चाहिँ कतिको प्रशासनलाई सहयोग गरिरहनु भएको छ? खासमा के हो भने यो अहिलेको अवस्था भनेको कुनै प्रशासनको अथवा कुनै स्थानीय तह, कुनै सुरक्षा निकाय, कुनै अरूको मात्र लागि भन्दा पनि हामी सबै हरेक व्यक्तिका लागि हो। यो अहिले लकडाउनको पालना गर्नु भनेको अर्काको लागि पालना गरिदिने विषय होइन। हामी जब आफ्नो स्वास्थ्यको लागि यदि मैले लकडाउनको पालना गरिनँ भने कोरोना जति बेला पनि म कहाँ आइसक्छ है, अथवा म कोरोना सङ्क्रमित हुन सक्छु भन्ने विषय हामीले सोचिरहनु पर्ने हुन्छ। यो मेरो आफ्नै लागि हो भन्ने तरिकाले हामीले सोच्यौँ भने सबै पब्लिकले पक्कै पनि हामी कहाँ खोज्दै कोरोना त आउँदैन नि, होइन। कोरोनाका लागि त के हुन्छ भने हामीले कोरोना सङ्क्रमित भएको ठाउँमा अथवा बजारमा मान्छे हिँडिरहने हो, त्यहाँ कोरोना सङ्क्रमित पनि आएको हुनसक्ने अवस्था हुन्छ। डिस्टेन्स कायम गरेर हामी गएनौँ, होइन, मास्क लगाएर गएनौँ भने अनि सङ्क्रमण फैलिने सर्ने सम्भावना हुन्छ। त्यसैले हामी सक्दो कामै नभए आफ्नो घरबाट बाहिर ननिस्कने, होइन। बाहिर निस्कनु पर्ने अत्यावश्यक काम पऱ्यो ल, होइन, खाद्यान्न किन्नुपर्ने हुन्छ, मेडिकलमा औषधि दिन जानै पऱ्यो, यस्तो अत्यावश्यक कामका लागि हामीले समय दिएका छौँ। त्यो समयमा मात्रै बाहिर निस्कनु भयो र त्यो निस्कने क्रममा पनि त्यो समयमा पनि आफ्नो स्वास्थ्य सुरक्षाका कुराहरू प्रबन्ध राम्रो गर्नुभएछ भने त्यो भनेको के भने हिँड्दाखेरि सकेसम्म अरूलाई टच नहुने गरी हिँडौँ, 1.5 मिटरको दूरी राखेरै हिँडौँ। सामान खरिद गर्दाखेरि पनि लाइन लागेर 1.5 मिटरको दूरीमा मात्रै हामी सामान खरिद गरौँ, अरूसँग कुनै सम्पर्क फिजिकल्ली अथवा भौतिक रूपमा छुने तरिकाको कुनै नगरौँ, होइन। अनि मास्क बाहिर निस्कँदाखेरि मास्क मात्र लगाएर हिँडौँ, ग्लोभ्स लगाउँ, यस्तो किसिमको हामीले अलिकति मात्रै सचेतना प्रबन्ध अप्नायौँ भने त्यो कोरोना भने चाहिँ हामी आफै आउने होइन त्यसरी। त्यसैले हामी हरेक पब्लिकले, अब तपाईँ देखिरहनु भएको छ अहिले देशभरिको अवस्था, आजको अहिले वर्तमान अवस्थासम्म चाहिँ 217 जना मान्छेमा सङ्क्रमण बढिसक्यो र सङ्क्रमित भइसक्यो 217 जना। र यो बढ्ने दर हिजो मात्रै 83 जना नयाँ देखा पऱ्यो। एकदम भयानक तरिकाले बढिरहेको अवस्था छ। सुरुमा हामीलाई धेरै समय लाग्यो, 100 जनासम्म पुग्न लागि झन् 3 महिना जति लाग्यो। अब 2-3 दिनमै थप 100 भइसक्यो। एक दिनमै हिजो 83 मात्र भयो, होइन, 83 भयो एकै दिनमा।
यो तरिका भने के हो भने हामी जबसम्म हामी स्वयं सचेत भएर अलिकति लकडाउन पालना भनौँ अब होइन, लकडाउनको जो नियम छ त्यसलाई पालना गरेनौँ भने यो सङ्क्रमणको सम्भावना फैलिन अझै बढी रहन्छ। त्यसैले हामी सबै आफ्नो घरबाट काम नपरि अत्यावश्यक काम नपरि ननिस्किने र निस्किने परिएको अवस्थामा स्वास्थ्यसँग सम्बन्धित ती सबै चिजबिज पालना गरेर निस्किने हो भने पक्कै पनि सङ्क्रमणलाई हामी रोक्न सक्छौँ। जस्तै नेपाल र भारतको सीमाबाट लुकीछिपी पनि आएको अवस्था भन्ने देखिएछ। जस्तै अब हामी खुला सिमाना छ, कोही जङ्गलको बाटो होला, कोही चाहिँ अब अरू नदी नै तरेर आउने अवस्था हुनसक्छ। त्यस्तो लुकीछिपी आयो भने अब तिनलाई चाहिँ अब कसरी म्यानेजमेन्ट गर्नुभएको छ, प्रशासनले के गरिरहेको छ यसमा? अब यसमा नि खास के हो भने हामीले अहिले पहिलेको भन्दा पर्याप्तै थप सुरक्षा व्यवस्था अपनाएका छौँ, बनाएका छौँ। सिमानामा पनि त्यहाँ सशस्त्र प्रहरीको फौज पहिलेको भन्दा दोब्बर पारिएको छ, पर्याप्त गरिएको छ। तथापि के हो भने त्यो खुला सिमाना भएको कारणले हाम्रो झन् 65 किलोमिटर छ हाम्रो बाँके जिल्ला र उतातिर बहराइच र सर्वस्ती जिल्ला दुईटा हुन्छ। यसरी 65 किलोमिटरको खुला सिमाना भएको कारणले मान्छेलाई जति बेला पनि आउन सक्छ। 24 घण्टा जति कडा ड्युटी दिए पनि आखिर सशस्त्र प्रहरी अथवा हाम्रो सुरक्षा फौज भनेको पनि त मान्छे हो, रेस्ट गर्नुपर्ने हुनसक्छ। अथवा त्यति एकदम या त हातको हात बाँधेर त्यस्तो लाइन पनि खडा गरेर मात्र रोक्न सकेला होइन, त्यो अवस्था छैन। त्यो भएको हुनाले हामी सबैले अब कसको जिम्मेवारी रह्यो भने यहाँ सुरक्षा फौजले आफ्नो तरिकाले त्यहाँ आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य निर्वाह गरेको अवस्था छ। र अब कोही मान्छे लुकीछिपी आएको अवस्था छ भने त्यो विषय त पहिलो जानकारी सम्बन्धित स्थानीय तह सम्बन्धित गाउँमा हुन्छ नि त। त्यसले त्यो समुदायले थाहा पाउँछ कोही नयाँ मान्छे आएको हुने बित्तिकै ल है यो मान्छे त भारतबाट लुकीछिपी आएको हो भन्ने कुरो त्यहाँको समुदायले जानकारी पाइसकेपछि उहाँले तुरुन्त हामीलाई खबर गर्नु पर्यो। स्थानीय प्रशासन अथवा त्यहाँको स्थानीय तहको प्रमुख वडाध्यक्ष होइन अथवा स्थानीय प्रहरी युनिट जहाँ खबर गरे पनि भयो, उहाँहरूले त्यो जानकारी दिनुभएछ भने हामी तत्काल त्यो लुकीछिपी आउने व्यक्तिलाई पनि क्वारेन्टाइनमा राखेर अथवा कुन तरिकाले म्यानेज गर्ने हामी गर्छौँ, सम्बन्धित स्थानीय तहसँग समन्वय गर्छौँ। र यस्तो भयो भने यदि त्यो मान्छे सङ्क्रमितै भएको अवस्था रहेछ भने त्यो सङ्क्रमण यता फैलन पाउँदैन। 14 दिन क्वारेन्टाइन राखिन्छ, अनि पुनः परीक्षण गरिन्छ, आरटी गरिन्छ, पिसिआर गरिन्छ। शङ्का लाग्यो भने त्यो सबै गर्दाखेरि नेगेटिभ आयो भने बल्ल हामी उसलाई सेल्फ अथवा होम क्वारेन्टाइनमा बस्ने गरी पठाइदिन्छौँ। यति सबै कुराहरू लुकीछिपी आएका मान्छेका सन्दर्भमा पनि तत्काल जानकारी दिने खालको संयन्त्र हामीले स्थानीय तह र समुदायबाट वडाबाट गाउँबाट बनाउन सक्यौँ भने, यसमा साथ दिनुभएछ भने यो सम्भावना र यो विषयलाई पनि हामी एकदम हाम्रो काबुमा नियन्त्रणमा राख्न सक्छौँ। अब रह्यो कुरा अब एकदमै परिस्थिति चाहिँ जटिल हुँदै गइरहेको अवस्था छ। क्वारेन्टाइन पनि त्यही अवस्थामा वृद्धि गर्नुपर्ने अवस्था हुनसक्छ भने यो क्वारेन्टाइन व्यवस्थापनको लागि वा क्वारेन्टाइन चाहिँ बाँके जिल्लामा त्यस्ता कुन कुन ठाउँमा र कति छन् भन्ने कुरा सल्लाह कतिको जानकारी छ यसको बारेमा? क्वारेन्टाइन चाहिँ हामी अहिलेसम्मको अवस्था हेर्दाखेरि त पर्याप्त नै छ। झन्डै हाम्रो 20-21 ठाउँमा हाम्रो क्वारेन्टाइन छ, 8 तह गरेर। ती सबै ठाउँमा अहिले त पर्याप्त जति क्यापेसिटी हो त्यति मान्छे बसेका छैनन्, धेरै कम छन्। झन्डै 300 को हाराहारी यहाँ मात्रै अहिले हाम्रो त्यहाँ क्वारेन्टाइनमा मान्छेहरू छन्। तर अब सम्भावना चाहिँ के छ तपाईँले भन्नुभयो जस्तै अब इन्डियामा चाहिँ बिस्तारै लकडाउन खुकुलो पार्दैछ। त्यहाँ विभिन्न ट्रेन पनि चल्न सुरु गरिसक्यो भन्दा सुनेको छ। त्यहाँ ट्रेन चल्न सुरु गरिसकेपछि बिस्तारै हाम्रा तमाम मान्छे नेपालीहरू चाहिँ इन्डियामा काम गर्न जान्छ र तमाम मान्छे त्यहाँ थुनिएको अवस्था छ। लाखौँ मान्छेहरू छ। त्यो लाखौँ मान्छेहरू एक्कासी अब आफ्नो घर फर्किन चाहेको अवस्था भएछ। ट्रेन खुलेको, लकडाउन अलिक त्यहाँ खुकुलो भएछ र सिमाना पनि भोलि खुलेछ भने त्यो अवस्थामा अब हाम्रो तमाम नेपालीहरू घर आउने अवस्था हुनसक्छ। र त्यो बेला आउने प्रमुख नाका भनेको हाम्रो इरुबुडिया नाका हो। यहाँ चाहिँ हाम्रो धेरै दबाब पर्छ, प्रेसर पर्छ। माथितिरको सबै जिल्लाहरूमा पहाडी जिल्लाहरू, कर्णाली प्रदेश अन्तर्गतका जिल्लाहरू सबै ठाउँका सुदूरपश्चिमसम्मका मान्छेहरू पनि योबाट आउने भावनाले उहाँहरूलाई भित्राउँदाखेरि ठुलो चाप पर्छ। उहाँहरूलाई सिधै पठाउनु पनि गाह्रो हुन्छ र क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ, क्वारेन्टाइनमा थाल्न पनि गाह्रो हुन्छ। त्यसैले अहिले हामी बाँकेको सन्दर्भमा चाहिँ हामीले खास के गर्नुपर्ने हुन्छ भने 8वटै स्थानीय तहले आफ्नो स्थानीय तह अन्तर्गतका मान्छेहरू जति इन्डियामा छन् त्यसको लगत अहिलेदेखि नै सङ्कलन गरिराख्नु पर्यो। कति आएका कुरो त उहाँलाई राखिहाल्नु पर्यो क्वारेन्टाइनमा। आउने सम्भावना भएकाहरू पनि हिसाब राख्नु पर्यो कि अब जस्तो इन्डियामा उहाँहरू कतिजना कार्यरत हुनुहुन्छ त उहाँको ओडालाई थाहा हुन्छ। आफ्नो ओडाको मान्छे कति इन्डियामा छ अहिले होइन, कति त्यहाँ फँसिरहेको अवस्था छ, उहाँहरू आउने सम्भावना कस्तो छ, त्यो सबै एक किसिमको हिसाब राखेर
आफूले तयारी हालतमा बस्नु पऱ्यो क्वारेन्टाइनको क्षमता बढाउने, किनभने कुनै पनि बेला उहाँहरू आउन सक्ने अवस्था हुनसक्छ इन्डियाले छोड्ने बित्तिकै होइन। यदि आएर बोर्डरमा मात्रै बेवारिसै भएर बस्नुपर्ने अवस्था भन्दा उहाँहरूलाई यता ल्याएर भोलि त्यसका लागि त ल्याउने विषयमा त हाम्रो मात्र निर्णयले पुग्दैन। हाम्रो गृह मन्त्रालयले नेपाल सरकारसँग समन्वय गर्नुपर्छ र ल्याउनु पर्ने अवस्था आएछ, हामीले त्यस्तो अनुमति पाएछौँ भने हामीले चाहिँ क्वारेन्टाइनको तयारी हालतमा बस्नु पऱ्यो, तयारी अवस्थामा बस्नु पऱ्यो। त्यसका लागि सबै स्थानीय तहले कम्तीमा पनि अब 300-400 जनासम्म अट्ने खालको क्वारेन्टाइन बनाउनुपर्ने देखिन्छ, किनभने सबै स्थानीय तहको हुँदै गइरहेको अवस्था छ हो। उहाँलाई डाइरेक्ट घरमा ल्याउन मिलेन होइन, त्यसैले क्वारेन्टाइनमा राख्नुपर्ने भयो हुनाले इन्डियाबाट ती सबै आउन सक्ने सम्भावित मान्छेहरूलाई मध्यनजर गरेर हरेक स्थानीय तहले पर्याप्त मात्रामा क्वारेन्टाइन व्यवस्था गर्नुपर्ने देखिन्छ। यो विषयमा हामी छलफल पनि गर्दैछौँ। अहिले जुन यो क्वारेन्टाइन व्यवस्थापनका कुरा गऱ्यौँ, कतिपय स्थानीय तहले आफै व्यवस्थापन गर्नुभएको अवस्था छ भने अरू कुनै निकायले त्यस्तो क्वारेन्टाइन व्यवस्थापनमा सहयोग गरेको अवस्था छ? क्वारेन्टाइन व्यवस्थापनमा त अहिले स्थानीय तहहरूले नै गर्नुभएको छ। अरू सपोर्ट चाहिँ अन्यबाट हुन्छ, जस्तो क्वारेन्टाइनमा बसिसकेपछि अहिलेसम्म हाम्रो प्र्याक्टिस के देखिएको छ भने रेड क्रसले चाहिँ लजिस्टिक सपोर्ट गरिरहेको अवस्था छ। लजिस्टिक सपोर्ट भनेको तपाईँको कम्मल भयो, म्याट्रेस भयो, झुल होइन, यस्ता कुराहरूको सपोर्ट चाहिँ रेड क्रसले गरिरहेको छ धेरै अवस्थामा। अनि त्यसपछि गएर नेपाल आर्मीले पनि धेरै ठाउँमा चाहिँ टेन्टको व्यवस्था गरिदिएको छ। बाँकी खाने बस्ने अन्य सबै म्यानेजमेन्ट चाहिँ स्थानीय तहहरूले गराउनु भएको छ। अब सुरक्षा संयन्त्रहरूले आफ्नो सुरक्षा दिने कुरो भइहाल्यो। कुनै सहयोगी अन्य निकायहरूले स्थानीय तहसँगकै समन्वयमा खानपिनको व्यवस्था पनि गराउनु भएको छ। यसरी विभिन्न सहयोगी हातहरू लगायत अब हाम्रा औपचारिक सबै संयन्त्रहरूले काम गरेरै त्यो भएको छ। यो परिस्थिति जटिल हुँदै गएको अवस्था छ भनेपछि यदि बिरामीको सङ्ख्या पनि बढ्दै गयो भने जुन भर्खर क्यान्सर हस्पिटल खजुरामा छ भने त्यसमा बिरामी राखिरहेको छ 30 देखि 40 को बेडको अवस्था छ। यदि बिरामीको सङ्ख्या वृद्धि भइरह्यो भने त्यस्तो स्पेसल अस्पताल चाहिँ यस्तो छुट्याएको अवस्था छ कि छैन? यदि बढिहाल्यो भने के गर्ने त? अब यस्तो छ, अब हाम्रो अहिले के छ भने अहिलेकै अवस्थाका बिरामीहरू भयो भने त उहाँहरूलाई खासै उपचारको आवश्यकता परेको छैन अहिलेसम्म। उहाँहरू लक्षणविहीन बिरामी हुनुहुन्छ अथवा उहाँहरूसँग लक्षण छैन, ज्वरो पनि छैन। त्यसैले उहाँलाई चाहिँ अहिलेसम्म हाम्रो के हो भने आइसोलेसनमा मात्रै राखिएको अवस्था हो। उहाँबाट अरू कसैमा नसरोस् भनेर उहाँलाई छुट्टै राखिएको अवस्था मात्रै छ। उहाँलाई औषधि पनि प्रयोग गर्नु परेको छैन अरे, हाम्रो डाक्टर साहबहरूको भनाइअनुसार अहिलेसम्मको औषधि पनि प्रयोग गर्नु परेको छैन, ज्वरो पनि छैन, उहाँहरू एकदम स्वस्थ देख्नुहुन्छ। त्यो कारण अहिलेसम्मको अवस्थामा त्यो गाह्रो छैन। तथापि यदि भोलि उहाँहरूलाई लक्षण समेत भयो, ज्वरो भयो, थप उपचार गर्नुपर्ने अवस्था आएछ भने तपाईँले भने जस्तै हामीमा अभाव हुन्छ हस्पिटलको र जनशक्तिको पनि अभाव हुनसक्छ, स्वास्थ्य कर्मीको पनि अभाव हुनसक्छ। र त्यसका लागि हामीले केन्द्रीय निकाय र प्रदेशमा पनि समन्वय गरिरहेका छौँ। आवश्यक जनशक्ति आवश्यक पर्न सक्छ भनेर अनुरोध पनि गरेका छौँ। र अहिलेका लागि चाहिँ खजुरा झन्नै अब क्यापेसिटी अनुसार भरिभरा हुन थालिसक्यो। त्यसपछि हामीले अब लायन्स डेन्टल हस्पिटल भन्ने हामी कुरो गरेका छौँ। स्थानीय तह सबैको समन्वयमा त्यहाँ पनि कुरो भइरहेको छ। थप बिरामी भएछन् भने त्यता पनि राख्छौँ। त्योभन्दा अलावा अरू पनि छन् हामीसँग, नेपालगञ्ज मेडिकल कलेज, कोवलपुर र नेपालगञ्जमै छन्। अनि धेरै हस्पिटल छ, प्रहरी हस्पिटल छ, तर त्यहाँ त धेरै क्यापेसिटी छैन। प्रहरी र आर्मीमा धेरै सीमित कम सङ्ख्या छ बेडहरू। यी सबै ठाउँमा अलिअलि छ। अब थप बढेछ भने अब कुन अलि बढी उपयुक्त विकल्प हुनसक्छ, कहाँ राख्न ठिक हुनसक्छ, हामी सल्लाह गरेर व्यवस्थापन त गर्नैपर्छ। भोलि बढेको अवस्थामा चाहिँ हामीले राख्ने खालको व्यवस्थापन गर्छौँ, हामी तयारीमा छौँ। त्यो त पूर्व तयारी नगरेसम्म त सम्भव छैन नि। अर्को अब चाहिँ हामी कुरा के गरौँ भने अब लकडाउनको परिस्थिति छ, मान्छे अब नहुने अवस्था आउनु छ, जो चाहिँ घरभन्दा बाहिर जानुपर्ने अवस्था आयो भने तिनको पासको व्यवस्था के छ? प्रशासनले पास उपलब्ध गराउने हो कि अरू कुनै एउटा संयन्त्र वा स्थानीय? मैले कतिपय ठाउँमा देखेँ स्थानीय तहले पनि पास बनाएको अवस्था छ। त्यो मान्यता के हो? अब प्रशासनले पनि रोकेको अवस्था छ, सुरक्षा निकायले पनि रोकेर, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ त? अत्यावश्यक कामको लागि हामीले पास आवश्यक नपर्ने भनेका छौँ। जस्तो तरकारी, खाद्यान्न किन्ने, दैनिक उपभोग्य वस्तु किन्ने पसलमा जानको लागि होइन, 11 देखि 3 बजीसम्म चाहिँ हामीले दैनिक उपभोग्य वस्तुहरू, अत्यावश्यक वस्तुहरू, औषधि किन्न जानुहोस् भनेका छौँ। त्यो हामीले जानुहोस् भनेर छुट दिएको अवस्थामा त्यही मात्र गर्नका लागि जानु पऱ्यो, किन्नु पऱ्यो, त्यसको लागि पास आवश्यक पर्दैन। अत्यावश्यक कामभन्दा बाहेक बाहिर निस्कने भएन। त्यो आफ्नै स्वास्थ्यका लागि हो। मैले अघि नै भनिसकेँ, पुनः दोहोऱ्याउन चाहन्छु, यो आफ्नै स्वास्थ्यका लागि हो, हाम्रै लागि भयो हुनाले बिना काम हामीले बाहिर निस्कनु पनि भएन। र
अत्यावश्यक सामान किन्न, औषधि किन्न, खाद्यान्न किन्न त निस्कनु पऱ्यो, त्यो निस्केर पनि हुँदैन। त्यसैले हामीले दिएको समय अथवा तोकेको प्रशासनले तोकेको समय 11 बजीदेखि 3 बजीसम्मको पिरियडमा उहाँहरू औषधि किन्न अथवा खाद्यान्न किन्न अथवा अत्यावश्यक काममा जानुहुन्छ भने त्यसको लागि पास आवश्यक पर्दैन, कसरी दिनु पर्दैन, जानु पाउनुहुन्छ। र कृषि कार्यका लागि पनि पास आवश्यक पर्दैन। अहिले खेतीपातीको सिजन हो, अहिले खेतीपाती सिजन चलिरहेको छ, त्यसका लागि पनि पास आवश्यक पर्दैन। र स्थानीय तहले दिनुभएको छ भने पनि कृषि कार्यका लागि हो भने त्यसमा रोकटोक हुने कुरो भएन। अत्यावश्यक कामका लागि रोकटोक हुने कुरो भएन जसले दिए पनि, किनभने हामी त्यसमा पास दिने गरेको छौँ, जानुहोस् गर्नुहोस् भनेकै छौँ। तर त्योभन्दा अन्य अवस्थामा चाहिँ अहिले जिल्ला प्रशासनको पास मात्रै मान्य हुन्छ, त्यो भइरहेको छ। यसमा चाहिँ हामी जे होस् सबैले पालना गर्यो भने अवश्य नै गर्न सकिन्छ सहयोग। अहिले त यो कोभिड-19 को कारणले कतिपय मजदुरहरू बेरोजगार भएको अवस्था पनि छ। भोकमरी त भएको अवस्था त छैन, तर परिस्थिति जटिल हुँदै गयो भने गम्भीर पनि हुनसक्छ। बाँके जिल्लामा राहत बाँटेको करिब 30,000 को हाराहारीमा भन्ने कुरा पनि आएको छ। यसमा चाहिँ राहत यो वितरण कार्य कहाँसम्म पुग्यो र अहिले वितरण भइरहेछ कि छैन भन्ने कुरा यसो जानकारी गराइदिनु न। यो पनि अलि बढी स्थानीय तहसँगै सम्बन्धित विषय हो, उहाँहरूले नै गरिरहनु भएको छ। अब हामीले यसमा के भनेका छौँ भने 2-3 चोटि उहाँहरूसँगै समन्वयमा हामी एउटा सहमति के कायम भएको छ भने वडा तहमा वडाध्यक्षकै नेतृत्वमा वास्तविक विपन्न अथवा खान नपुग्ने समूह कुन हो, परिवार कुन हो, त्यो पहिचान गर्नु पऱ्यो पहिले। सकेसम्म त्यसका लागि सर्वदलीय संयन्त्रै बनाएर हुन्छ कि सकेसम्म एउटा फेयर हुने तरिकाको संयन्त्र बनाएर खासमा अभावै भएको परिवार कुन हो त्यो पहिचान गर्ने, त्यसको लगत राख्ने। वडा तहमा त्यसको लगत राखिसकेपछि अनि बल्ल त्यस्तो परिवारलाई चाहिँ घर घरमै गएर ड्रप हामीले राहत दियौँ भने, राहत बाँड्यौँ भने त्यसले सोसियल डिस्टेन्स कायम गर्न पनि सपोर्ट गर्छ, लकडाउनलाई प्रभावकारी बनाउन पनि सफल पार्छ, एक ठाउँमा भिड हुन पाउँदैन। त्यो तरिका अप्नाउनुपर्छ भनेर हामीले सबै स्थानीय तहसँगकै समन्वयमा गरेका छौँ र सबै स्थानीय तहलाई त्यो खालको हामीले परिपत्र पनि गरेका छौँ, यस्तो गर्नुहुन भनेर अनुरोध गरेका छौँ। र धेरै ठाउँमा त्यो भइरहेको छ र उहाँहरूले बाँडिरहनु भएको छ। र अहिलेसम्मको अवस्था हेर्ने हो भने अन्य जिल्लाको जस्तो यहाँ त्यस्तो धेरै विवाद भएको, त्यसमा धेरै कम्प्लेन आएको र जटिलता भएको चाहिँ पाएको छैनौँ हामीले। भन्छ नि गुणस्तरको सामग्री पनि दिनुपर्छ यो अवस्थामा। अर्को चाहिँ डिजास्टरमा भन्छ स्पेयर मापदण्ड, त्यसलाई हामी के त्यसैलाई केन्द्रित गरेर राहतको प्याकेज तयार गर्ने र गुणस्तरलाई कायम गर्ने भन्ने कुरा अवश्य नै प्रशासनबाट त्यस्तो निर्देशन भएको छ कि? हो, राहतको पनि अब कति बाँड्ने, कस्तो क्वालिटीको बाँड्ने भन्ने मापदण्ड नै छ। हामीले त्यो मापदण्ड अनुसार गर्नुहोस् भनेका छौँ, किनभने क्वालिटीको उपभोक्ताको स्वास्थ्यसँग चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा अहित हुने कुनै पनि चिजबिजहरू हामीले राहतको नाममा बाँड्न हुँदैन। त्यसैले त्यो क्वालिटीयुक्त छ कि छैन त्यो विचार गरेर मात्रै खरिद गर्ने र बाँड्ने व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो विषयमा हामी एकदम सचेत छौँ, किनभने अरू जिल्लामा त्यो खालको कुराहरू आइसकेका हुनाले हाम्रो स्थानीय तहले यहाँ हामीले भन्ने भन्दा नि उहाँहरू आफै सचेत हुनुहुन्छ, त्यो विषयमा गरिरहनु भएको छ। अहिलेसम्म त्यो भएर कहीँ पनि कम्प्लेन आएको छैन क्वालिटीका सन्दर्भमा। जे होस् तपाईँको यहाँ कम्प्लेन नआएपछि त कारवाही गर्ने भन्ने कुरै भएन नि? त्यो भएन। यदि त्यस्तो आएको थियो भने हामी अनि कारवाही गर्ने कुरो अथवा त्यो चेक जाँच गर्ने कुरो, क्वालिटी हेर्ने कुरो गर्थ्यौँ। अहिलेसम्म त्यस्तो आएको छैन, त्यो भएर हामी सन्तुष्ट छौँ। यो सङ्कटको घडीमा अब चाहिँ प्रशासनको समक्ष के यस्ता चुनौती छन् जो चाहिँ अब सामना गर्नुपर्ने अवस्था हुनसक्छ? 2-3टा कुराहरू छन्। पहिलो कुरो त हामीले हरेक पब्लिकलाई यो लकडाउन भनेको आफ्नै लागि हो, आफ्नै स्वास्थ्यको लागि हो भन्ने कुरो बुझाउनु पर्नेछ र यसका लागि उहाँहरू सबैलाई हरेक मिडिया मार्फत र हरेक संयन्त्र मार्फत, हरेक स्थानीय तह वडा तह मार्फत व्यापक प्रचार गर्न र सबैले यो विषयलाई अलि प्रभावकारी रूपमा हाम्रो आफ्नै स्वास्थ्यको लागि हो, आफ्नै परिवार, आफ्नै समुदाय, आफ्नै समाज, आफ्नै स्थानीय तह, आफ्नै जिल्लाको लागि भन्ने तरिकाले बुझेर सबैले प्रभावकारी रूपमा प्रयोग गर्नुपर्ने, यसलाई चाहिँ बनाउनु पर्ने, लकडाउनलाई प्रभावकारी पार्नुपर्ने, सबैले सेल्फ त्यसलाई पालना गर्नुपर्ने, गराउन सक्नुपर्ने एउटा चुनौती हाम्रो त्यो छ हैन। त्यो अनि दोस्रो कुरो के छ भने परीक्षणको विषय छ, जो हाम्रो कोरोनाको परीक्षण गर्नुपर्छ, टेस्ट गर्नुपर्छ। यो टेस्ट बिना चाहिँ कति सङ्ख्या छ हाम्रो, कति सङ्क्रमित भए अथवा कुन अवस्था छन् भन्नै गाह्रो हुन्छ। त्यसैले टेस्टको दायरा बढाउने पनि हाम्रो अर्को चुनौती छ। अनि सबै समुदाय, सबै समूहलाई ल टेस्ट गर्नुपर्छ है भन्ने, यो भनेको कुनै अन्य खालको
नराम्रो लान्छना लाग्ने खालको बिराम होइन नि यो भने त होइन, अथवा यो बिराम लाग्यो भने यो मान्छेले हेर्ने नजरै फरक हुन्छ भन्ने खालको सोच्ने बिराम होइन, यो लुकाउने खालको बिराम पनि होइन। त्यसैले यसका लागि हरेक समुदायले मैले आफैले टेस्ट गरेर मैले चाहिँ आफू पनि सुरक्षित हुनुपर्छ र अरूलाई पनि सुरक्षित पार्नुपर्छ भन्ने खालको तरिकाले चाहिँ सबै जुनसुकै समुदायको भयो भने आफै टेस्ट गर्न अगाडि बढ्ने खालको पनि हामीले वातावरण बनाउनु पर्नेछ। किनभने अहिले मैले कहीँ के छ भने हामीले सकेसम्म टेस्ट गर्नबाट पन्छिने खालको पनि कुरो भएको छ होइन। त्यसले यस्तो कहीँ कतै नहोस्, हामी सबै स्वस्फूर्त ढङ्गले टेस्ट गर्न अगाडि आयौँ र हाम्रो टेस्ट गरिदिनु पऱ्यो भन्ने खालको कुरो भएछ भने अनि हामीले यसको सङ्क्रमण दर र यसको तत्कालीन अवस्था पत्ता लगाउन सजिलो हुन्छ र यसलाई म्यानेज गर्न पनि सजिलो हुन्छ। त्यसैले यसरी परीक्षणको दायरा बढाउने र परीक्षणका लागि हरेक व्यक्तिलाई तयारी पार्ने यो पनि एउटा चुनौती छ। अन्तमा आम पब्लिकलाई के सन्देश दिन चाहनुहुन्छ? र म अन्तमा के भन्न चाहन्छु भने यो अहिलेको सङ्क्रमण अथवा कोभिड-19 को अवस्था भनेको विश्वभरिकै अवस्था हो। विश्वभरि नै विश्वको हरेक देशले, हरेक व्यक्तिले, हरेकले यो अवस्थाबाट गुज्रिनु परेको छ। तर अहिलेसम्म हामी के भाग्यमानी छौँ भने हामी कहाँ चाहिँ त्यो खालको जटिल खालको कोरोना देखिएको छैन। किनभने हामीसँग देखेका जति पनि छन्, नेपालभरि देखिएका जति पनि कोरोना सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूमा त्यस्तो लक्षण छैन, ज्वरो पनि छैन र कसैलाई त्यस्तो कडा किसिमको अवस्था भएको छैन। अस्पतालले पनि उपचार त्यस्तो साह्रो अप्ठ्यारै हुने गरी गर्नु परेको अवस्था छैन। एकदम माइल्ड किसिमको कोरोनाको लक्षणहरू भएको हुनाले आत्तिनु पर्ने अवस्था छैन। यो सङ्ख्या बढ्यो भन्दैमा कसैलाई पनि नआत्तिन, म आतङ्कित नहुन म अनुरोध गर्छु एकदम तपाईँको मिडिया मार्फत। तर सचेत चाहिँ रहनुपर्छ, किनभने जो यही रेसियोमा बढ्दै जाने हो भने हामी कहाँ पनि ठुलो सङ्ख्या हुनसक्छ कोरोना सङ्क्रमितहरूको। त्यो ठुलो सङ्ख्या हुने बित्तिकै अनि हामीले म्यानेज गर्न अलिक गाह्रो हुनसक्छ, किनभने हामीसँग सीमित हस्पिटलहरू छ, सीमित स्रोत साधन छ, सीमित बेड छ होइन। त्यो सबै कुरो सीमित छ र उपचार गर्ने जनशक्ति पनि सीमित छ। हाम्रो सबै संयन्त्र स्रोत साधन सीमित भएको कारणले गर्दाखेरि ठुलो सङ्ख्या बढ्दै जाने हो भने हामीले त्यसलाई चाहिँ म्यानेज गर्न गाह्रो हुनसक्छ। त्यसैले हामीले ती सबै कुराहरूलाई ध्यान दिएर आफ्नै स्वास्थ्यको लागि आफ्नै लागि हो भन्ने कुरा हामी हरेक पब्लिकले बुझेर हामीले लकडाउनको पालना गऱ्यौँ, घरमै बस्यौँ, सचेत भएर बस्यौँ भने पक्कै यसलाई नियन्त्रण गर्न सकिन्छ। र यहाँहरू सबैले चाहिँ यो लकडाउनलाई पालना गर्नुहुनेछ। र कोही लुकीछिपी भारतबाट अथवा अन्यत्रबाट आफ्नो समुदायमा कोही आएको छन् भने यसको तत्कालै जानकारी दिनुहुनेछ र कसैलाई त्यस्तो लक्षण छ भने त्यसको विषयमा पनि तत्काल जानकारी दिनुहुनेछ भन्दै सबैलाई एकदम आतङ्कित नभएर सचेत हुन एकदम अनुरोध गर्दछु म सबैलाई। धन्यवाद सहायक प्रमुख जिल्लाधिकारीजी, समय दिनुभएको। हस् यहाँलाई धन्यवाद। अघि हामी सहायक प्रमुख जिल्लाधिकारीसँग कुरा गऱ्यौँ, यो डिडिएमसीको फोकल पर्सन। उहाँले चाहिँ सूचनाका कुरा गर्नुभयो जो चाहिँ डिओसीबाट प्राप्त हुन्छ भन्ने कुरा पनि आएको छ। यो सूचना यो कोभिड-19 को चाहिँ कोरोना भाइरसको सूचना तपाईँ कसरी सङ्कलन गर्नुहुन्छ र कहाँ सम्प्रेषण गर्नुहुन्छ, परिचय सहित जानकारी गराउनु। धन्यवाद यहाँलाई। म गौरलाल बुढाथोकी, म जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र डिओसी भन्छौँ, त्यसमा सूचना व्यवस्थापन अधिकृत रूपमा काम गर्छु। जुन चाहिँ रेड क्रसको प्राविधिक सहयोगबाट हामी यहाँ चाहिँ काम गरिरहेका छौँ। र अहिले यो खास गरेर कोभिड-19 को समस्याहरू जिल्लामा पनि बढेपछि हामी जुन अब जिल्लामा सिसिएमसी छ, सिसिएमसीको हामी चाहिँ एउटा मातहतमा रहेर डिओसीले सूचना व्यवस्थापनलाई काम गरिरहेको छ। हामी खास गरी चाहिँ बाँके जिल्लामा 8वटा स्थानीय तहहरू छ। त्यसरी हामी यो कोभिड-19सँग सम्बन्धित सूचनाको सन्दर्भमा हामीले चाहिँ जिल्लामा जति पनि स्थानीय तहहरू छ र सबै सुरक्षा निकायहरू हुनुहुन्छ उहाँहरूसँग हामीले चाहिँ समन्वय गरिकन सूचना व्यवस्थापन गर्ने काम गरिरहेका छौँ। अन्ततगत हामी खास गरी चाहिँ यो सूचना व्यवस्थापनलाई हामीले चाहिँ डिडिएमसी त्यसपछि गएर डिओसी हुँदै हामीले चाहिँ जिल्लाको सबै सूचनाहरूलाई हामीले प्रदेशको आन्तरिक मामिला प्रदेश नम्बर 5 त्यसै गरी गृह मन्त्रालयको एनओसीमा हामीले चाहिँ सम्प्रेषण गर्छौँ। र हाम्रो यो कोभिड-19 को सन्दर्भमा सूचना व्यवस्थापन हामी दैनिक रूपमा हामीले एउटा चाहिँ नियम बनाएका छौँ। हामी दैनिक 3 बजेभित्रमा हामीले चाहिँ सबै निकायहरूमा हामीले चाहिँ यो सूचना सम्प्रेषण गर्छौँ। र अहिलेको सन्दर्भमा हामी डिडिएमसी र डिओसीले खास गरेर चाहिँ यो कोभिड-19 को सन्दर्भमा जति पनि हाम्रो जिल्लामा चाहिँ क्वारेन्टाइन व्यवस्थापन गरिएको छ, स्थापना गरिएको छ, यो सबै स्थानीय तहको समन्वयमा हामीले स्थापना गरेका छौँ। यो सबै जिम्मेवारी स्थानीय तहको छ र उहाँहरूले चाहिँ दैनिक रूपमा स्थानीय तहमा जुन स्वास्थ्य निकाय छ, स्वास्थ्य शाखा छ, त्यसको संयोजक रूपमा चाहिँ सबैको एउटा जिम्मेवारी तोकेको छ र उहाँहरूले चाहिँ हरेक दिन 1 बजेभित्रमा डिओसीमा चाहिँ खास गरेर चाहिँ के सूचनाहरू चाहिँ अद्यावधि भयो त स्थानीय तहहरूमा
यो क्वारेन्टाइनको सन्दर्भमा अथवा आइसोलेसनको सन्दर्भमा उहाँहरूले चाहिँ डिओसीमा हरेक दिन 1 बजे चाहिँ हरेक दिनको चाहिँ यो अपडेटेड रिपोर्टहरू चाहिँ उहाँले चाहिँ डिओसीमा यो क्वारेन्टाइन व्यवस्थापनका कुरो कति छन् बाँकी जिल्लामा स्थानीय 8वटा स्थानीय तहलाई जोडेर कतिवटा क्वारेन्टाइन स्थापना छन्? हालसम्म हामीले चाहिँ सिसिएमसी डिडिएमसी र लोकल लेभलको हाम्रो चाहिँ समन्वयमा हामीले जिल्लामा 22वटा हामीले चाहिँ क्वारेन्टाइन स्थापना गरेका छौँ। कति बेडको छ त्यो सबै? हाम्रो 22वटा चाहिँ क्वारेन्टाइनमा हाम्रो चाहिँ 1043 बेडको हामीले चाहिँ स्थापना गरेका छौँ। जस्तै स्थानीय तहले राहत बाँटेको पनि अवस्था छ भने राहत कतिलाई पुर्याएको छ र के राहत दिएको छ? र हाम्रो अहिलेसम्म डिडिएमसी र डिओसीमा आएको तथ्याङ्क अनुसार 8वटै स्थानीय तहहरूबाट टोटलमा अहिले चाहिँ 30,809 जनालाई हाम्रो चाहिँ घरलाई राहत वितरण गरेको चाहिँ हाम्रो सूचना चाहिँ हामीले सङ्कलन गरेका छौँ। त्यसको आधारमा उहाँले चाहिँ आफ्नो आफ्नो स्थानीय तहमा चाहिँ यसको डिटेल्स चाहिँ इन्फर्मेसनहरू उहाँले चाहिँ अहिलेको अवस्थामा के राहत बाँटिरहेको छ कि अहिले राहत वितरण गर्ने बन्द छ? अहिले पछिल्लो अवस्थामा हाम्रो चाहिँ अब राहत सबै एक चरणमा सबै स्थानीय तहहरूले चाहिँ राहत पुग्यो भनेर चाहिँ उहाँले वितरण गरेर सम्पन्न गर्नुभएको छ। अहिले पछिल्लो अवस्थामा राहत चाहिँ अहिले वितरणलाई हामीले चाहिँ स्टप गरेका छौँ। अहिले राहत सामग्रीमा के चिज उपलब्ध गराएको छ त्यस्तो डिओसीमा जानकारी आउँछ कि आउँदैन? उहाँहरूले स्पेसली प्याकेजै एउटा चाहिँ जुन अब यो राहत वितरण मापदण्ड नै अहिले बनाउनु भएको छ, जसमा चाहिँ अत्यावश्यक पर्ने दाल चामल नुन तेल आइटमहरू उहाँले चाहिँ त्यसमा चाहिँ बनाएर वितरण गर्नुभएको छ। र सँगसँगै क्वारेन्टाइन व्यवस्थापनको लागि पनि आवश्यक पर्ने सामग्रीहरू जस्तो म्याट्रिस होला झुल होला ब्ल्याङ्केटर होला त्यो पनि उहाँहरूले चाहिँ डिडिएमसी डिओसीमा चाहिँ अब अनुरोध गर्नुहुन्छ। र त्यसपछि हामीले डिडिएमसी रेड क्रसको समन्वय हामीले चाहिँ त्यो सामान हामीले चाहिँ हरेक क्वारेन्टाइनमा हामीले चाहिँ व्यवस्थापन गर्ने गरेका छौँ। त्यसो भए रेड क्रसले के सामान उपलब्ध गराएको छ क्वारेन्टाइनमा? र हाम्रो यो जिल्ला विपद व्यवस्थापन समितिको हाम्रो यो निर्णयअनुसार रेड क्रसलाई चाहिँ खास गरेर चाहिँ यो सेल्टर यो लजिस्टिक्ससँग सम्बन्धित केही सामग्रीहरू चाहिँ जिम्मेवारी दिने भन्ने निर्णय भए बमोजिम रेड क्रसले चाहिँ डिडिएमसी र डिओसीको समन्वयमा त्यहाँ आवश्यक पर्ने कम्बल त्यसपछि गएर केही त्रिपालहरू अनि म्याट्रिक्स झुल अनि त्यसपछि वाससँग सम्बन्धित सामग्रीमा बाल्टी मगहरू चाहिँ रेड क्रसबाट अहिले चाहिँ उपलब्ध गराइरहेको छ। र त्यो निरन्तर जारी नै छ अहिलेसम्म। जुन ठाउँबाट जुन स्थानीय तहबाट चाहिँ त्यसको माग भएर आउँछ त्यसमा डिडिएमसीले सिधै रेड क्रससँग अनुरोध गर्छ र रेड क्रसले त्यो सामान चाहिँ दिने गरेको सन्दर्भ जोडिएको छ। जस्तै एक राउन्डमा आएर बसेपछि त्यो व्यक्ति फर्किएको अवस्था हुन्छ नि त होइन, 14-15 दिन बस्छन्, त्यसपछि त्यो भएको सामग्रीलाई कसरी म्यानेज गर्छ? फेरि त्यो पटक पटक रेड क्रसले दिइराख्छ कि त्यसलाई कुनै एउटा प्युरिफिकेसन गर्ने त्यस्तो केही छ? खास गरेर हामीले चाहिँ जुन स्थानीय तहलाई सामान उपलब्ध गरायौँ त्यो सामग्री स्थानीय तहलाई जिम्मेवारी दिएको हुन्छ। त्यसैले चाहिँ जुन क्वारेन्टाइनबाट मान्छेहरू त्यहाँबाट चाहिँ बाहिर गए त्यो सामानलाई तपाईँ चाहिँ त्यहाँ स्टेरिलाइज गरिकन सेनिटाइज गरिकन अनि त्यो सम्बन्धित त्यहाँको चाहिँ सुरक्षाकर्मीहरू रेड क्रस लगायतका चाहिँ स्थानीय तह निकायले चाहिँ ती फेरि पनि आवश्यक पर्ने हिसाबले चाहिँ त्यही स्थानमै उहाँहरूले चाहिँ त्यसलाई व्यवस्थापन गरेर राख्नुहुन्छ र थप मान्छे आएको सन्दर्भमा फेरि त्यो सामानलाई प्रयोग गरेर त्यसलाई चाहिँ सञ्चालन गर्ने कुराहरू चाहिँ त्यहाँ जोडिएको छ। यदि परिस्थिति गम्भीर हुँदै गइरहेको अवस्था छ भने यदि बढ्दै गयो भने के लजिस्टिक सपोर्ट सधैँ सक्छ त रेड क्रसले? अब हामीले अहिले अब खास गरेर जिल्लामा जुन डिडिएमसीले चाहिँ अगुवाई गरेको छ र सहयोग गर्ने निकायमा अहिले रेड क्रस चाहिँ अब अभिन्न अङ्ग चाहिँ अगुवाईमा रहेको छ। यसै गरेर हामीले अन्य निकायलाई पनि सहयोग गरेका छौँ। खास गरेर चाहिँ युनिसेफले पनि केही यसमा लजिस्टिक सामग्री चाहिँ सहयोग गरेको सन्दर्भ छ। प्लान नेपालले बी ग्रुपले बाँकी युनेस्को क्लबहरू उहाँहरूले पनि यी डिडिएमसीको अनुरोधलाई स्वीकारेर जहाँ आवश्यकता पर्छ उहाँ चाहिँ उहाँले पनि दिने गर्नुभएको छ। र सन्दर्भ चाहिँ यो एउटा अगुवाईको रूपमा चाहिँ रेड क्रसले चाहिँ यो लजिस्टिक म्यानेजमेन्टमा चाहिँ उहाँहरूले चाहिँ लिड गर्नुभएको छ भने अब आवश्यकता अनुसार तपाईँ अन्य निकायहरूमा पनि उहाँले चाहिँ सहयोग गर्ने गरेको सन्दर्भ चाहिँ अहिले जिल्लामा चाहिँ छ। धन्यवाद समय दिनुभएकोमा। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, आज हामी सहायक प्रमुख जिल्लाधिकारी र विपद व्यवस्थापन समितिका फोकल पर्सनसँग हामी कुरा गऱ्यौँ र उहाँसँग जे हामीलाई सन्देश दिनुभएको छ र जे व्यक्त गर्नुभएको छ सूचना महत्त्वपूर्ण छ र यसलाई हामी म्यानेजमेन्ट गर्दै लग्यौँ भने र यसलाई सबैले पालना गरिदिउँ, लकडाउन पनि पालना गरिदिउँ, नेपाल सरकारले निर्देश गरेका नीति निर्देशकालाई समेतलाई हामी पालना गरिदियौँ भने अवश्य नै यसबाट हामी जित्न सक्छौँ, कोरोना भाइरसलाई नियन्त्रण पनि गर्न सक्छौँ। आजको कार्यक्रममा केही त्यस्ता सुझावहरू भयो भने कृपया हामीलाई जी नेपाल टेलिभिजनमा पठाइदिनु होला र यो कार्यक्रम हेरेर अवश्य नै सुझाव दिनुहोला। धन्यवाद, नमस्कार।
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै